પ્રધાનમંત્રી આવાસ યોજના બારેમાં સાંસદ રાજુ બિષ્ટલે કેન્દ્રીય જાંચ ટોલી પઠાવને બારેમાં હિલ ટ્રક યુવા એકાઈકા મહાસચિવ રમેશ કડેરિયાલે એક પત્રકાર સંમેલન મારફત યસ્તો પ્રતિક્રિયા દિએકા છન. હિજો માત્રે હામ્રો સંસદીય ક્ષેત્રકો દાર્જિલિંગકો માનનીય લોકસભા સાંસદ રાજુ બિષ્ટજીવકો એઉટા હામ્રો સ્ટેટમેન્ટ દેખા પાઈયો. ઉહાંલે વિજ્ઞપ્તિ દીનુભાકો રહેછ. उहाँलाई त अहिले हामी यस्तो लाग्छ, उहाँ विज्ञप्ति नेता जस्तो मात्रै लाग्न थाल्यो. संसदीय क्षेत्रको लोकसभाको सांसद नभएर उहाँ विज्ञप्ति सांसद जस्तो मात्रै लाग्न थाल्यो. उहाँ हाम्रो यो 2019 लोकसभा भए पश्चात देशको विभिन्न मन्त्रीहरूलाई 200 भन्दा ज्यादा त उहाँले पत्रचार मात्रै गर्नुभयो. तर पत्रचार चाहिँ खोइ के को हो, के उत्पटैङ पत्रचारहरू मात्रै गर्नुहुन्छ. घरि જનજાતિકો કુરા, ઘરી વિકાસકો કુરા, ઘરી ગોર્ખાહરૂકો રાજનીતિક સમાધાનકો કુરા. તર વાસ્તવમાં હામ્રો એમપીલે યો યો 19-20 યો 1.5-2 વર્ષ ભિત્રકો સમયમાં જુન પ્રકારે ભોટ માંગનુ ભએકો થયો ની, માકલ બાબાલાઈ કસમ ખાએર હિજો અસ્તી જસ્તો લાગ્છ. उहाँले चौरस्ताको महाकाल बाबाको अगाडि बसेर मैले भोट जितिसकेपछि म गोर्खाको राजनीतिक समाधान गर्छु, गोर्खाको सपना मेरो सपना हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ त्यो सपना पुरा गर्छु, र एकजना एमपीले अथवा एउटा लोकसभाको सांसदले गर्नुपर्ने कार्यहरू थुप्रै कुराहरू हुन्छ. उहाँले सपना पनि देखाउनु भएको हो, तर उहाँको सपना विपन्न नै भयो. किनभने उहाँ त एकजना पर्यटक एमपी, त्यो पनि अहिले यो महामारी, वैश्विक महामारी कोरोनाको समयमा त उहाँ साँच्चै नै टुरिस्ट एमपी नै हुनुभयो. सायद उहाँ फेरि फर्केर दार्जिलिङ आएर दार्जिलिङको जनताको काम गर्नुहुन्छ कि गर्नुहुन्न त्यो हामीलाई थाहा छैन, हामीले आशा पनि गरेको छैनौँ. उहाँ दिल्लीमा बसेर दार्जिलिङको त्यो बगम फुसे कुराहरू मात्रै गर्नुहुन्छ. दार्जिलिङको यथार्थ कुराहरू धेरै छ. यहाँको उहाँले खोला नाला चिन्नुहुन्न, उहाँले गाउँ चिन्नुहुन्न. दार्जिलिङको केही मान्छेहरू 2-4 हाम्रो शुभचिन्तकहरू मात्रै चिन्नुहुन्छ, उहाँलाई दार्जिलिङको यथार्थ पनि थाहा छैन. र हिजो एउटा कुरा सुन्न पाइयो, प्रधानमन्त्री आवास योजना जुन चाहिँ मा दार्जिलिङ पहाडमा राम्रोसँग काम भएको छैन भनेर. तर म उहाँलाई प्रश्न गर्न चाहन्छु कि उहाँ भारत सरकारको एकजना हाम्रो क्षेत्रको एकजना एमपी र दार्जिलिङमा उहाँको समयमा 2019 लिएर 2020 यो 2 वर्षको टाइममा चाहिँ उहाँले कति हजार चाहिँ प्रधानमन्त्री आवास योजना चाहिँ पहाडमा भित्राउनु भयो, उहाँलाई प्रश्न छ. र दार्जिलिङ पहाड यसै पनि कमान चिया बगानले ढाकेको ठाउँ हो, यहाँ धेरै मानिसहरूको राम्रो प्रकारको घरहरू छैन. अनि प्रधानमन्त्रीको एउटा योजना छ कि हाम्रो देशको ग्रामीण क्षेत्रको जनतालाई अथवा ग्रामीण परिवारलाई चाहिँ आर्थिक स्थिति मजबुत नभएको कारणले गर्दाखेरि चाहिँ सारा देशको जो चाहिँ गरिबहरूलाई चाहिँ प्रधानमन्त्रीको डाइरेक्ट कोषबाट चाहिँ प्रधानमन्त्री आवास योजना दिने एउटा सरकारको कानुन छ. तर दार्जिलिङमा चाहिँ हाम्रो सांसदले चाहिँ कति ल्याउनु भयो त हेर्नुहोस् न, 3 त एमपी नै जितिसकेको हो. जसवन्त सिंह साहब भयो, पछि एसएस अल्बुलियाज्यू भयो, अहिले आएर हाम्रो राजु विष्टज्यू भयो. उहाँहरूको समयमा भन्नु नै हो भने प्रधानमन्त्री आवास योजना भनेको जस्तो आउनु नै सकेन. उहाँहरूले दार्जिलिङ पहाडको मान्छेलाई चाहिँ पोलिटिकली भिक्टिमाइज गर्नुभएको छ. किन भन्दाखेरि चाहिँ दार्जिलिङ पहाडमा भोटको टाइममा वात्तै आएर एउटा गोर्खाल्यान्डको सपना देखाएर मेरो सपना गोर्खाको सपना भनेर अनि गोर्खाहरूको पोलिटिकल सल्युसन हामी गर्छौँ भनेर भोट मात्रै लाने काम भयो. जब भोट सकिसकेपछि एमपीले कुनै पनि काम गरेको छैन. र हामी उहाँलाई आह्वान गर्न चाहन्छौँ, तपाईँ एउटा भारत सरकारको अनि बिजेपी सरकार बिजेपी पार्टीको एकजना लिडर पनि हुनुहुन्छ, एकमा दुईमा तपाईँ हाम्रो सांसद पनि हुनुहुन्छ, र तपाईँको हिम्मत छ भने, तपाईँ साँच्चै जनताको काम गर्नुहुन्छ भने चाहिँ दार्जिलिङ पहाडमा तपाईँले 20,000 ज्यादा यो 2 महिनाभित्रमा प्रधानमन्त्री आवास योजना नयाँ एलटमेन्ट ल्याउनुहोस्, त्यति बेला हामी तपाईँलाई स्वागत गर्छौँ. तर तपाईँले त हाम्रो सांसद भएर तपाईँले त एउटा घर ल्याउनु सक्नुभएको छैन.
तपाईले यो कमानको टी गार्डनको समस्या तपाईलाई थाहा छ। आज तपाई टी गार्डनको चियाबारीको प्रत्येक गाउँ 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 घुमेर तपाईले घरको स्थिति देख्नु भएको छ। आज तपाई बस्ती अञ्चलमा आएर एउटा साधारण परिवारको तपाईले घर भिजिट गर्नु भएको छ। आज